यो कार्यक्रम विभिन्न वेबसाइटबाट अनुसन्धान गरिएको तथा संसारका चर्चित विषयवस्तुसँग सम्बन्धित छ। यसमा प्रस्तुत सिद्धान्त, विश्वास तथा विचारहरू सम्भावित अनुवाद मात्र नभएर तथ्यसँग पनि जोडिएको छ। अतः कार्यक्रममा प्रस्तुत विषयवस्तुको बारेमा आलोचना गर्दा सत्य तथ्यमा आधारित हुन दर्शकलाई यस रिपोर्टमा देखाइने दृश्यहरू भ्रामक र असत्य हुन्। यसको प्रयोग सम्बन्धित विशेषज्ञहरूद्वारा चलचित्र निर्माणका क्रममा प्रयोग गरिन्छ। यस्ता दृश्यहरूको नक्कल नगर्न दर्शकहरूलाई आग्रह गरिन्छ। यस्ता नक्कलले तपाईँको ज्यान पनि जान सक्छ। तपाईँले सिनेमा हेर्दा कलाकारहरूले एक अर्कालाई छुरा प्रहार गरेको दृश्य त हेर्नु भएकै होला। छुरा प्रहारका दृश्यहरू नाटकीय भए पनि पर्दा पछाडिको वास्तविकता थाहा नहुँदा दर्शकहरू प्राय डराउने गरेको पाइन्छ। निधारमा छुरा प्रहार गरेको यो दृश्य हेर्नुहोस्। निधारमा छुरा प्रहार गरिने यस प्रकारका दृश्यको अभिनय सन् 1999 वार्नर ब्रोसको निर्माणमा बनेको फिल्म द मेट्रिक्सबाट सुरु भएको हो। यो दृश्य सम्पादन गर्न के कस्ता सामग्रीको आवश्यकता पर्छ त? आवश्यक सामग्री: प्लास्टिकको छुरा, प्लास्टिक पाइप, सिरिन्ज, सिल्भरको तार र कृत्रिम रगत। मात्र 5 सामग्रीको माध्यमबाट छुरा प्रहारको दृश्य तयार गरिएको हुन्छ। अब यी सामग्रीको उपयुक्त प्रयोगका लागि सर्वप्रथम त प्लास्टिकको छुरालाई अझ पत्यारिलो बनाउन चम्किलो सिल्भर रङ लगाउनु पर्ने हुन्छ। सो पश्चात प्लास्टिकको छुरालाई बिचबाटै कैचीले काटिन्छ। अब काटिएको छुराको माथिल्लो भागमा मोटो तार जोडी निधारमा अड्याउन टाउकोमा बाँधिन्छ। अब सो तारसँगै प्लास्टिकको पाइप बाँधिन्छ। प्लास्टिकको पाइपको माध्यमबाट निधारसम्म कृत्रिम रगत पुर्याउन सिरिन्जको प्रयोग गरिन्छ। प्लास्टिकको छुरा टाउकोमा टास्न छुरासँगै जोडिएको पाइपलाई तारको सहाराले टाउकोमा बाँधिन्छ। अब अन्तिम चरणमा आक्रमणकारीले छुराको झटारो हान्दै गरेको दृश्य क्यामेराले कैद गर्छ भने अर्कोतिर पीडितले छुरा लागेपछि पीडाको अभिनय गर्छ।